दर्शकबिन नमस्कार. इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम क्षेत्र नम्बर 2 को लागि उम्मेदवार आज औपचारिक कार्यक्रम गर्दै घोषणा गरेको छ. निकै तामझामका साथ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वागले लगायतका नेताहरूले मिलन लिम्बुलाई औपचारिक रूपमा इलाम क्षेत्र नम्बर 2 को लागि उम्मेदवार घोषणा गरेका छन्. यस क्रममा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले स्वर्गीय नेता सुभाष नेमाङको विरासत बोक्न इलामको माटोमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको बताएका छन्. यसै गरी उम्मेद्वार मिलन लिम्बुले आफू इलामे माटोको पुत्र भएको कारणबाट पनि इलामको जनताको सेवाको लागि आफू आएको बताउनु भएको छ. हामी आज उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, उपसभापति स्वर्णिम वागले, उम्मेद्वार मिलन लिम्बु अनि यसै गरी नेता राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाई लगायतका व्यक्तित्वहरूले बोल्नु भएको कुराको छोटो संक्षिप्त अंश यहाँहरूमा आज हामी राख्न लागिरहेका छौँ. भन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ एकैछिन सुनौ, त्यसपछि हामी उम्मेद्वार मिलन लिम्बुको भनाइलाई राख्नेछौ. त्यतिखेर पनि इलामका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रो लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो. विश्वासको त्यही जगलाई, विश्वासको त्यही जगमा टेकेर, मायाको त्यही एउटा भरोसायुक्त वृक्षमा अडिएर मैले राजनीतिको यात्रा तय गरेको. मसँग यति धेरै मान्छे कहाँ हुनुहुन्छ, केही साथीहरू हुनुहुन्थ्यो जोसँग सम्पत्तिका नाममा इमान थियो, नागरिकका मुद्दालाई जसरी पनि मूलधारमा लिएर जाने अठोट थियो, विश्वास थियो. तर तपाईँहरूले नै होइन, नेतृत्वमा जानुपर्छ. यो देश अब सधैँ यस्तै चल्न सक्दैन, यहाँ धावा बोल्नुपर्छ. गलत पात्र र प्रवृत्तिलाई झिङ्गाबाट झिङ्गालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो. यो आँट दिएर नै हामी राजनीतिक दलमा आयो. राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयो, प्रतिपक्ष बनेर देखायो कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ. अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा सङ्केत हामीले दिएका छौँ. अब बालो इलाम त आयो छ, इलामले त हिँड्दै भनेको हो. यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ. यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ, यही विश्वास लिएर आएको छ. अर्थात् यो देशमा केही हुन्छ, गर्न सकिन्छ. हेर्नुहोस् न, राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो, सम्भवै थिएन. कसरी चिर्ने,
कसरी छेड्ने त्यो पहाड कसरी पुग्ने होला नेतृत्वमा भन्ने लागेको थियो राष्ट्रपतिको उदय अनि अझ स्थानीय निर्वाचनमा युवा उम्मेद्वारहरूले बोल्नुभएको धावा अघि राजनीति आम मान्छेको पहुँचको कुरै होइन भन्ने एउटा भाष्य थियो एउटा बुझाइ थियो तर आज यो मञ्चमा हामीले मिलन लिम्बू जस्तो होनहार युवालाई नेपालको राजनीतिमा उभिआएका छौँ र सम्भवत चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ यही हो परिवर्तनको घन्टी बज्नु भनेको परिवर्तनको घन्टी त बजिसकेको छ मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन बरु उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु म यहाँ उभिएर आदरणीय मूर्धन्य नेता स्वर्गीय सुभाष नेपालप्रति हृदयदेखि नै अन्त आत्मादेखि नै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु राजनीतिमा उहाँले देखाउनु भएको त्यो उचाइ हाम्रो लागि एउटा सिकाइ मात्र हुन सक्छ प्रतिस्पर्धा हुन सक्दैन उहाँसँग प्रतिस्पर्धा गर्ने नेपालको राजनीतिमा सायदै पनि होला हामी उहाँको प्रतिस्पर्धी बनेर होइन हामी उहाँको सम्मानका लागि यहाँ उपस्थित भएका छौँ जुन राजनीतिको वकालत उहाँले गर्नुभयो त्यो राजनीतिको वकालत सायद राजनीतिक रूपमा चाहिँ त्यसको विरासत राज्यपालले नै धान्नुपर्छ है पारिवारिक रूपमा मलाई केही भन्नु छैन राजनीति मात्रै चल्छ परिवारमा टिका लाउने दसैँ तिहार मनाउने कुरा त सधैँ रहि नै रहन्छ राजनीति त राजनीति जस्तै हुनुपर्छ यो हामीले किन भनिरहेका छौँ भने हामीलाई सुभाष नेपालहरूले सिकाउनु भएको हो बस राजनीतिलाई राजनीति जस्तै बनाउनुको निमित्त हामी मैदानमा उपस्थित भएका छौँ सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अखोटका साथ हामी आएका छौँ म कसैप्रति आलोचना गरेर आफ्नो उचाइ बढ्छ भन्ने कुरामा विश्वास राख्दिनँ हो विषय र प्रसङ्गमा कहिले काहीँ जोसिएर केही कुराहरू अवश्य भन्दछु मनको अन्तरकुन्तरबाट बोल्ने मान्छेले नापेर जोखेर बोल्दैन त्यस कारणले म नापेर जोखेर त अहिले पनि बोल्दिनँ कहिले पनि बोल्दिनँ मनबाटै बोल्ने हो बोल्नलाई त तर हामीलाई थाहा छ व्यक्ति सफल हुँदैमा समाज कसरी सफल हुन सक्दो रहेछ र व्यक्तिको सफलता र समाजको सफलता त दुई अलग कुरा रहेछन् आजको यो चोकको यो उपस्थिति पनि 101 होनहार व्यक्तिहरू सफलतम व्यक्तिहरूले भरिएको छ तर के सफल व्यक्तिहरू भएको इनाम यसले सफलताको स्वाद चाख्न पाएको छ त छैन हुँदो हो त आजभन्दा 2-3 वर्ष अगाडि कोभिडले फिलफिला भएको बेलामा घरबाट मान्छे नलिस्किने बेलामा आउँदाखेरि बाटोको समस्या लिएर आउने उनीहरू त्यो समस्या जिउका जिउ राखेर बस्नु भएको छ चिया बगानका चिया किसानहरूले आफ्नो मूल्य नपाएको कुराको समस्या आज पनि राखिरहनु भएको छ अनेक समस्याहरू झेलिरहनु भएको छ दुध किसानहरूको समस्या अझै पनि बाँकी नै छ हाम्रो माटोमा हाम्रा पसलहरूमा हाम्रा बजारमा पारीबाट आएका अखाद्यसँग वस्तु मिसिएका दुधजन्य पदार्थहरू छपछपी पाइन्छन् हाम्रा किसानका उत्पादनहरू बाटोमा फाल्नुपर्ने अवस्था आज पनि जिउका तिउ छ इलाम सुन्दर छ तर इलामको सुन्दरताको पछाडिको यो गुरुत्वलाई हटाउने कि नहटाउने हटाउने हो भने परिवर्तन गर्ने घन्टी बजाउने यही उद्देश्यका साथ हामी आएका छौँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जस्तो चलेको थियो इलाम त्यस्तै चल्छ भने मलाई भन्नु केही छैन म जस्तो आएको थिएँ त्यस्तै जान्छु मिलन लिम्बूलाई पनि बोकेर जान्छु तर होइन इलाम अब त्यस्तो हुन सक्दैन जस्तो थियो भन्नुहुन्छ भने परिवर्तन त गर्नै पर्छ एक दुई कदम नचालिकन त परिवर्तन सम्भव छैन यो परिवर्तनलाई सम्भव पार्नको निमित्त नेतृत्व परिवर्तन आवश्यक छ नेतृत्व परिवर्तन गर्न सकिएन भने हामी यथास्थितिमा रहन्छौँ राजनीतिक मुद्दा पहिचानका मुद्दा क्षेत्रीय मुद्दा जातीय मुद्दा यो बाद त्यो बाद यो सिद्धान्त ऊ सिद्धान्त पुगेन कति लड्ने कुन शीर्षकमा लड्ने को कोसँग मात्र लड्ने कुन घरमा लड्ने कस्तो चोकमा लड्ने के कारणले लड्ने कोवादीसँग कोवादी लड्ने कोवादीसँग कोवादी मिल्ने यो लड्ने र मिल्ने लडाइँलाई एउटा बिन्दुमा ल्याएर अन्त्य गर्नको निमित्त परिवर्तनको घन्टी बजाउनै पर्ने हुन्छ अब जनताका मुद्दामा लड्ने इलामका मुद्दामा लड्ने एकअर्कासँग लड्ने होइन इलामलाई जिताउन लड्ने इलामका जनतालाई जिताउन लड्ने इलामका किसानलाई जिताउन लड्ने इलामका चिया बगानहरूलाई जिताउनका लागि लड्ने नेताहरूसँग नलड्ने राजनीतिक दलहरूसँग नलड्ने चुनाव भएको यो पहिलोपटक होइन इलाममा
दुर्भाग्यवश हामीले एउटा ठूलो नेता गुमायौं र उपनिर्वाचन हुनुभयो तर यस्ता निर्वाचनहरू इलाममा पटक पटक भए देशमा पटक पटक भए इलाममा यो शहरमा विजय धनुषले को अभिरले यो शहर रङ्गिएको धेरै वर्ष भयो यहाँ जय जयकारको नारा कति लाग्यो लाग्यो योभन्दा धेरै गुणा मानिसहरू जम्मा भएर रातामै अनुहार बनाएर फुल र मालाले अनुहारमा सिक्ने गरी विजय धनुषमा कति हिँडे हिँडे व्यक्तिले जित्यो पार्टीले जित्यो इलामले हार्यो इलामले कहिले पनि जितेन अब इलामलाई जिताउने यदि इलामले जित्यो भने आज पनि समस्याका चाङ बोकेर इलामका व्यवसायीहरू इलामका आम सर्वसाधारणहरू आउने थिएनन् त्यस कारणले अह इलामले त जितेको म मान्दिनँ जित्दथ्यो भने इलाम साँच्चै इलाम जस्तो हुन्थ्यो त्यो सपनाको इलाम त्यो स्वर्ग जस्तो इलाम जस्तो चर्चा गरेर हाम्रा बुढापाकाहरू फाँक्नु भएको छैन हाम्रो समस्याको चाङ बोकेको इलाम हुने थिएन जस इलामका समस्याहरू सुन्दाखेरि ती समस्याहरू कसैले समाधान गर्नै नसक्ने किसिमका अप्ठ्यारा किसिमका समस्याहरू यहाँ आएका छैनन् गर्न सकिने र गर्नुपर्ने समस्याहरू आएका छन् तर पनि ती समाधान हुन सकेन कस्तो बाटोहरू होला यहाँ जसको चर्चा चुनावमा भोट माग्ने बेलामा बहुत चल्छ तर चुनाव सिद्धिएपछि त्यो बाटो झन् खराब हुन्छ बन्दैन चुनावका बेलामा त त्यो बाटो त झिकै चिप्लेर लल्ला चिल्लो होला जस्तो चिल्लो कुरामा आउँछ तर जब चुनाव सकिन्छ चुनावसँगै बाटोको चर्चा पनि सकिन्छ जब चुनाव आउँछ किसानका मुद्दाहरू चर्को हुन्छन् तर जब चुनाव जितिन्छ चुनावको चुनाव जितिसकेपछि त्यो स्वरको मुद्दा पनि झर्को लाग्दो भएर आएको रहेछ अब त्यो सिलसिलालाई निरन्तरता दिने कि त्यसलाई चिर्ने यो जिम्मेवारी तपाईँको काँधमा आएको छ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पहिचानका विषयमा मैले धेरै भन्नै पर्दैन म शब्दमा होइन व्यवहारमा विश्वास गर्ने मान्छे हुँ राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्ना सांसदहरू मध्येबाट मगर समुदायकी एक उनहार महिला जसले अन्तर्राष्ट्रिय पहिचान सहित प्राप्त गर्नुभएको छ त्यसको व्यक्तिलाई आफ्नो पार्टीका तर्फबाट उपसभामुख सबको पदमा सिफारिस गर्यो र आज यो देशको उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ अब भन्नुहोस् राष्ट्रपाको पहिचान बारेको धारणा के हो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ अब भन्नुहोस् राष्ट्रपा पहिचानका बारेमा के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता विराज भट्ट श्रेष्ठ हुनुहुन्छ भन्नुहोस् समावेशिताका बारेमा राष्ट्रपा के भन्छ त्यति मात्र होइन सदनकै सबैभन्दा कान्छी सांसद राष्ट्रिय दल राष्ट्रको चौथो दलको सचेतकको पदमा आसीन हुनुहुन्छ अब आफै भन्नुहोस् राष्ट्रपा कस्तो दल हो यसै कस्ता मुद्दाहरूलाई उठाउँछ त्यति मात्र होइन गत निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेदवार उठाउने दल पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो बस हामीलाई पूर्वतिरको ढोका खोल्न बाँकी थियो पूर्वतिर हाम्रो लागि स्वागतद्वारहरू बनेको छ भन्ने त सुनेको थिएँ तर कहाँ हो कता अलिकति मेसो नमिले जस्तो भएको थियो र आज भाग्यले संयोगले परिस्थितिले इलामले मिलन लिम्बू मार्फत राष्ट्रपासँग जोडाएको छ पूर्वलाई इलामलाई जोडाएको छ बस मैले यो भन्न पर्दाहरू केही मैले भन्नु पर्दैन कुन तहको समावेशितामा विश्वास गर्छ पार्टी भन्ने कुरा मैले व्यवहारमा हामीले लागू गरेको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ विकासका कुराहरू चले समृद्धिका कुराहरू चले यहाँको उत्पादनहरूका कुराकानी चले तर यो मुद्दामा आज पहिलोपटक सुनिएको पटक पटक इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुगा रटाइरहे रट्ने बाटोका कुरा किसानका कुरा बलका कुरा अलैँचीका कुरा अमरेसोका कुरा अर्ग्यानिकका कुरा आतिथ्यका कुरा यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा भन्यो चुनाव जित्ने माध्यम भन्यो चुनावी भाषण भन्यो अब यी शब्दहरूलाई भाषणबाट हटाउने हो अब त्यो युगबाट डिपार्चर लिने हो अब नयाँ कुराहरू गर्ने त्यो लाग्नुपर्नेछ तर नयाँ कुरा गर्दाखेरि निमित्त पुरानो समस्यालाई समाधान हुनु पर्ला नि यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ बस्न चाहिँ त्यही पार्टीमा बस्ने नेता त तिनै चाहिने चिन्ह तिनै हुनुपर्ने झन्डा तिनै बोक्नुपर्ने तर इलाम परिवर्तन हुनुपर्ने यो त सम्भव छैन हजुर दुईटा मात्रै एउटा त रोज्नै पर्छ
नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङले देख्नु भएको यो मञ्च हो, यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर उपनिर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवंगत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति मनदेखि हृदयदेखि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी इलामको माटोमा जन्मेर सुभाष चन्द्र नेम्बाङ दाई सहित नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका उहाँका सम्पूर्ण सहकर्मी सहयोगदा र अहिलेका हाम्रा समकालीन राजनीतिक नेतृत्व सबै युवा राजनीतिक कर्मी साथीहरू यहाँहरूप्रति सबैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हिजो इलामको माटोलाई श्रमले सृजित गरेर विकासको नयाँ चरणमा पुर्याउँ भनेर एक्लै मैदानमा उत्रेको थिएँ, गाउँ गाउँमा एक्लै डुलिरहेको थिएँ। तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि म स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँ गाउँका जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ सहयोग पाउनु भयो भने, अरूको पनि साथ लिएर आउनु भयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ भने यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधे तपाईँले भन्नु खोज्नुभएको के हो भनेर मैले सोद्धाखेरि यो देशमा सुशासन र समृद्धिको नेतृत्व गरिरहेको पार्टी छ, त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टीसँग एकाका घर तपाईँ जानु भए झनै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध थपिन्थ्यो र हाम्रो क्षेत्रको विकास हुन्थ्यो भनेर सुझाव दिनुभयो। त्यो सुझावमा अधिकांश म तयार भए र म आज सही भन्दी सही राष्ट्रको भूमिकामा आइपुगेँ होला। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर भरोसा गरेर आश्र गरेर आज इलाम क्षेत्रमा मन्दिरको उम्मेदवारको रूपमा उठाउनु भएको छ। सम्पूर्ण नेतृत्व प्रतिमा आभार व्यक्त गर्न चाहन्छु र इलामी जनता इलामी जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढोस् भन्नुभएको सुझाव दिनुभयो, यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। म सामान्य किसानको छोरा इलामको मङ्सिङ गाउँपालिका वडा नम्बर 2 साबी इभान गाविसको वडा नम्बर 4 सम्पेको हो। तपाईँहरूले सम्झिँदै पनि त्यो विकासको दृष्टिले अति कमजोर भएको ठाउँको रूपमा बुझ्नुहुन्छ। यो पश्चिमी भेगबाट धेरै जग्गा पुग्नु भएको पनि छैन होला, धेरै पुग्नु भएको छैन होला। एउटा विकट ठाउँको एउटा गरिबको छोरो गरिबी श्रद्धा जन्मी 2-7 फुट जोड्ने सन्दर्भमा गाउँ छोडेर अलिकति तल निस्केर थापाको धमक पुग्दाखेरि
म पत्रिका बेच्ने हकको रूपमा सुरुवात के गरेँ जिन्दगी पत्रिका बेच्ने हकको रूपमा राख्ने उनले करोडी गर्ने बैठकको साथै 80 रुपियाँ पैसा कमाएर मैले आफ्नो जीवन भन्दै गर्दाखेरि र मैले त्यो समाजलाई नयाँ तरिकाले नेतृत्व गर्नैपर्छ त्यो समाजका दुःखहरू यो समाजका पीडाहरू यो समाजका समस्याहरू समाधान गर्नुपर्छ त्यसको लागि राजनीतिक रूपमा कुनै न कुनै अथवा पत्रकारको माध्यमबाट कुनै न कुनै साथै योगदान पुर्याउनुपर्छ भनेर मलाई प्रेरित गरेको थियो म त्यो अवस्थाले मेरो अवस्थाले मेरो परिस्थितिले मलाई त्यो समाज बोल्ने अवस्था अपुर्याएको थियो पत्रिका बेच्ने बेच्न बेच्दै त्यहाँ पत्रिकावाले त्यो समाचार हेर्न हेर्दै पत्रकार छापिएका पहिले लेखेका अग्रजहरूले लेखेका समाचारहरू हेर्दा हेर्दै समाचारले त्यो लेख्न सिकेको हुँदा म दुःखी गरेको एउटा पत्रकार हो तर सङ्घर्षको चरणले मलाई पत्रिका बेच्न हकदेखि एउटा प्रतिष्ठित संस्थाको सम्पादक सम्पर्क विशेषमा पुर्याए र यही चरणमा मैले पत्रकारिताको गौरवमा मेरो पत्रकारिता पेसाले कहिले पनि प्रयोग गरेन पत्रकारिता पेसालाई सम्मानित बनाएर अहिले मेरो पत्रकार साथीहरूले अगाडि साथीहरूले सरिरहनु भएका साथीहरूले सम्मानित रूपमा पत्रकारिता पेसालाई अगाडि जाने परिस्थिति बन्यो भन्ने पनि योगदान छ भनेर मैले आज भन्ने गरेको छु पत्रकारिताको पेसामा मेरो पत्रकारिता महिलाका न्युज रूपमा समापन गर्नको लागि आएको भूमिहरू सम्झिन्छु म रिपोर्टिङ गर्दा गर्दै जनताले नागरिकले भन्नुभएका दुःख र पीडाहरू सम्झिन्छु धेरै मान्छेले मलाई मेरो छोरी त बलात्कार भयो न्याय त यो तपाईँले बोलिनु पर्यो बोलिनु पर्यो भनेर भन्नुभएको छ म समाचार गरेको छु म समाचार लेख्दा लेख्दै भएको छु म हिजो समाचार लेख्दा लेख्दै मेरो स्कुलमा पढ्दा पढ्दै कोही साथीहरू नसकेका कारणले गर्दाखेरि स्कुलले मेरो छोरीलाई परीक्षा दिन लाग्नु वञ्चित गरायो समाजमा मैले दिनु पऱ्यो भनेर भन्नुभएको छ त्यो सम्झेर म आफै मेरो विगत सम्झौँ थिएँ म रुम थिएँ र उहाँहरूको विषयमा म समाचार लेख्थेँ समाचार लेखेँ मैले त्यसपछि नेतृत्वहरूलाई राजनीतिक नेतृत्वहरूलाई भत्काए र नागरिकको समस्या यस्तो छ त्यो समस्या सम्बन्धन सम्बोधन गर्नुपर्छ भनेर मैले बारम्बार भने तर राजनीतिक नेतृत्वहरूबाट त्यो समस्या समाधानको सन्दर्भमा सफल भएन जसरी स्कुल थिए जसरी छैन फेरि गर्ने म माथि हाँसो राखेर समस्याको सम्बोधन र समाधानको लागि तह गर्नेहरू भन्नुभएको थियो त्यसरी नै दर्शकबिन हामीले हाइलाइट्समा भने स्वर्णिम वागले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति र अर्का सहप्रवक्ता रमेश प्रसाईको पनि आवाज राखेका थियौँ तर भिडियो अलि लामो हुने भएको कारणबाट यसमा भने हामीले ती आवाजहरू समेटेनौँ हामी अर्को भिडियोमा ती आवाजहरू राख्नेछौँ है त धन्यवाद नमस्कार